संसारमा तीव्र रूपले बढ्न थाल्यो। हामी सबै दार्जिलिङवासीहरू पनि एकदमै आतंकित भयौँ। जब यो GTA सेक्टर 3 सर्वेलेन्स कमिटीको गठन भयो त्यसपछि हामीलाई धेरै सहयोग भयो। जस्तै बाहिर मान्छेहरू आउनेलाई के हो, कसो हो, कता हो, कसरी के छ गाइडलाइन्स, प्रोटोकल्स एन्ड सो फॉर। सेक्टर 3 को अन्डरको सबै वार्ड्स अनि समाजहरूले with the help and guidance of our nodal officer Mr. Manoj Guru धेरै सहयोग पुर्याउनु भएको छ। यी वार्ड्स अनि समाजको प्रत्येक व्यक्तिले दिन रात नसोची अनि कसैको पनि परवाह नगरी यी कोभिड-19 को लडाईमा साथ दिनु भएको छ। यी मध्येमा सबैभन्दा ठुलो भूमिका हाम्रो HHW को दिदीहरूले आफ्नो सेल्फलेस सर्भिस दिएर पुर्याउनु भएको छ। I would like to request Firoza B to kindly escort our frontline workers, our HHW workers. And I would also like to request सबैजना जो यहाँनिर हुनुहुन्छ यसो सबैजना उठेर उहाँहरूलाई थपडी साथै स्वागत गरेर प्रोत्साहनमा एउटा इन्करेजमेन्ट दिउँ अनि एउटा थ्याङ्क्स भन्नु। President Gorkha Janmukti Morcha, Mr. Vinay Tamang, to kindly do the honors. Ward number 9, Mrs. Manita Mangrati. Ward number 11, Mrs. Nilima Dewan. Ward number 12, Kata, Mrs. Manju Rai. Ward number 15, Bada, Miss Anita Sharma and Mrs. Ward number 18, Bada, Mrs. Geeta Tamang, Mrs. Ishrat Afsfa and Mrs. Shraddha. Ward number 19, Bada, Mrs. Nima Namu Tamang, Mrs. Eva Kalikote, Mrs. Krishna Chetu. सबैलाई आज यो प्रोग्राममा आइदिएकोमा धेरै धेरै धन्यवाद छ। हामीले यो प्रोग्राम खासमा गर्नु मेन एम चाहिँ के थियो भन्दा जुन चाहिँ हाम्रो जुन चाहिँ यो टिम वर्क थियो यो एउटा मलाई के लाग्यो भने एउटा एक्जाम्पल जस्तो प्रकारले हाम्रो यो कोभिडको एउटा जुन चाहिँ फाइट चल्दैछ र मैले यो कोभिडको सिचुएसनमा एउटा लजिस्टिक्सको एउटा मलाई डेटाहरू कलेक्ट गर्नु र डेटाहरू डिएम अफिस GTA साथै सेयर गर्ने जुन चाहिँ हुन्थ्यो त्यो काम मेरो थियो। हाम्रो जुन चाहिँ कोभिडको फाइट छ यो एउटा कन्टिन्युअस फाइट हो र आज एउटा इम्पोर्टेन्ट डे के लाग्यो भन्दा दुईटा कुरा भयो। आज बिहान मैले यसो न्युज हेर्दा एउटा चाहिँ हाम्रो बलिउडको सुपरस्टार अब अमिताभ बच्चनलाई कोभिड लागेको छ र अर्को चाहिँ हाम्रो US को प्रेसिडेन्टले फाइनली मास्क लाउनु भएको छ। र मलाई के लाग्दैछ भन्दा चाहिँ कोभिडको जुन चाहिँ फाइट र हाम्रो जुन चाहिँ प्रकारले कोभिडको केसेस बढ्दैछ यो चाहिँ इट इज जस्ट स्टार्टिङ। धेरै मान्छेलाई के लाग्छ भन्दा हामी चाहिँ एन्डमा पुगेको छ जस्तो लाग्दैछ तर त्यो होइन। हामीले एउटा कुरा के हो भन्दा हामीले जुन चाहिँ हाम्रो अब देशको प्रधानमन्त्रीले के भन्दैछ भन्दा चाहिँ हाम्रो लडाई चाहिँ कोभिडसँग पनि छ र इकोनोमी पनि हामी स्ट्रेन्थेन गर्नुपर्छ। त्यसले गर्दाखेरि बजार खोलिँदै गर्छ तर हाम्रो जुन चाहिँ डिफेन्स हामीले जुन चाहिँ काम गरेको छ हामीले जुन चाहिँ नेटवर्किङ गरेको छौँ यो नेटवर्किङ चाहिँ हामीले अझै स्ट्रङ प्रकारले गर्नुपर्छ। जस्तो तपाईहरूले सर्वेलेन्स गर्नुभयो र यो सर्वेलेन्स कमिटीले मैले देख्छु यो व्हाट्सएप ग्रुप हुनु त मैले त्यति एक्टिभ छुइनँ यो ग्रुपमा तर तपाईहरूले दिनरात खटेर मान्छे आएको रिपोर्ट तपाईले यो आउने रिपोर्ट को कहाँ भयो कोभिड केस हुँदा तपाईहरूले गएर एम्बुलेन्समा हाल्ने यो काम तपाईहरूले गरिरहेको छ। तर अब चाहिँ के छ भन्दा
अब चाहिँ यो काम तपाईँले सर्भेलेन्स जुन चाहिँ छ र समाजको एकदमै यहाँ ठुलो इम्पोर्टेन्ट रोल छ र तपाईँहरूले मिलेर चाहिँ अब के गर्नुपर्छ भने चाहिँ गाउँघरमा चाहिँ अवेरनेस सुरु गर्नुपर्छ र यो अवेरनेस चाहिँ के हो भन्दा चाहिँ एउटा कुरा के भएको छ भने कोभिडसँग एउटा नयाँ टर्म मेन्टल हेल्थ भन्छ हामीले मान्छेहरूलाई एन्जाइटी डिप्रेसन कोही सुत्नु सकेको छैन र यो चाहिँ रियालिटी भएको छ अहिले दार्जिलिङमा पनि र यो पनि तपाईँहरूले बिस्तारो बिस्तारो यो इस्युहरूलाई पनि एड्रेस गर्नुहोस् तपाईँहरूले अवेरनेस प्रोग्रामहरू अर्गनाइज गर्नुहोस् वार्डमा जहाँ जहाँ समाज छ त्यहाँ तपाईँहरूले यस्तो चिजहरू अर्गनाइज गर्नुहोस् जहाँ हामीले हाम्रोबाट लिगल एक्सपर्ट हामीले विशाल भाइ छ हामी पुलिसको हेल्पलाइन उहाँलाई पनि ल्याउनु सक्छ साथैमा जिटिएले एउटा कुरा म भन्नु चाहन्छु जिटिएले यो सुशान्त सिंह राजपूतको इन्सिडेन्ट बादमा भएको जिटिएले 2 महिना अगाडि चाहिँ एउटा साइकोलोजिस्टलाई फ्री काउन्सिलिङ दिँदै थियो र यो चाहिँ के थियो भन्दा 10 जना जस्तो 15 जना जस्तो मान्छेले जो कोभिडको सिचुएसनमा एन्जाइटी डिप्रेसन हुँदै थियो उहाँहरूले ट्रिटमेन्ट अहिलेसम्म उहाँहरूले अनलाइन फोनमा गर्दैछ 2 महिना अगाडि नै हामीले सोचिसकेको थियो द्याट दिस विल बी द प्रब्लम र अहिले सबले यो कुरा गर्दैछ हैन जस्तो एन्जाइटी डिप्रेसन यो कुराहरू अहिले गर्दैछ हामीले जुन चाहिँ यो अनित दाजु दिने दाजुको एउटा कन्सेप्ट सर्भेलेन्स टिम आज युएनको जेनरल सेक्रेटरीले के भनेको छ भन्दा यो कोभिडको लडाइँ चाहिँ एक्लै कोहीले लड्नु सक्दैन यो चाहिँ मिलेर लड्नुपर्छ सबैजनालाई नमस्ते प्रायलाई त मैले सबैजनालाई भेटिसकेको नै छु र आज कतिजनाले नभेट्नेलाई मलाई त्यो वाट्सएपमा खालि चिन्नेलाई मनोज गुरुङ त्यो वाट्सएप तपाईँहरूलाई घरि पठाइबस्ने म नै हो है वार्ड नम्बर वाइज यो रिभ्यूको हाम्रो जुन चाहिँ झन्डै 1.5-2 महिनासम्म हामीले यो सर्भेलेन्स टिममा हामीले जुन चाहिँ काम गऱ्यौँ र छोटकरीमा प्रत्येक वार्डको समाजको जति रिप्रेजेन्टेटिभ्सहरू आउनु भएको छ उहाँहरूको म नाम बोलाउँछु उहाँहरू आफ्नो बसेकै जग्गामा उहाँहरूले आफ्नो गाउँमा आफ्नो समाजमा होम क्वारेन्टाइन कति राख्नुभयो अनि रिलिज कति गर्नुभयो र तपाईँहरूलाई अलिकति समस्या के पर्यो कसो पर्यो र यो कोभिडको यो सर्भेलेन्स टिममा तपाईँहरूलाई भन्नुपर्ने के छ अलिकति तपाईँहरूले भनिदिने म यहाँबाट निवेदन गर्दछु म सबिता छेत्री यहाँ मनोज भाइसँग धेरै नै बातचित भइ नै रहन्छ र तपाईँहरूको जुन यो जिटिएले अहिले एउटा पहल गरेर यो कोभिडसँग फाइट गर्ने ठुलो कदम उठाउनु भएको छ त्यसको लागि चाहिँ जिटिएको सभापति अनि सर अनित थापाज्यू र सर विनय तामाङज्यूलाई म धन्यवाद दिँदै भन्न चाहन्छु मेरो विशेष हाम्रो गाउँमा बाहिरबाट आउने मतलब मेट्रोपोलिटन सिटिजबाट आउने चाहिँ 4 जना नानीहरू मात्रै थियो एउटै परिवारको 3 जना नानीहरू र 1 जना चाहिँ नेपाली थियो 3 जना बाल्मिकी र 2 चरणमा आयो यिनीहरू एउटा ग्रुप 2 जना 4 तारिक जुनमा आएर यिनीहरू 25 तारिकसम्म हामीले 14 दिन राख्यौँ न 21 दिन गरेर होम क्वारेन्टाइन राख्यौँ र एउटा ग्रुप 25 तारिक निस्क्यो अर्को ग्रुप चाहिँ अस्ति 2 तारिक जुलाईको दिन निस्क्यो एकैजना मात्रै हेर्छौँ हामीले नै हेर्छौँ हामी 2 जनालाई सबैलाई नमस्कार है अनि यो जुन चाहिँ जिटिए सर्भेलेन्स जबसम्म स्टार्ट भयो त्यहाँसम्ममा अहिलेसम्म हाम्रो वार्डमा चाहिँ तपाईँको 48 फ्यामिली अब यसमा काउन्ट गरेर म अब भन्न सकिनँ है तर अब टोटल 48 फ्यामिली चाहिँ हामीले चाहिँ अब उहाँलाई चाहिँ अब उनीहरूको सफर कन्डिसन हेरेर चाहिँ हामीले कसरी होम क्वारेन्टाइन राख्नु सबैलाई कम्प्लिट गरेर चाहिँ हामीले टोटल 48 भयो गरिमा सेवा सङ्घमा 1.5 महिना अगाडिदेखि हामीले क्वारेन्टाइन राखेका हौँ अहिले आजसम्म 6 जना चलिरहेको छ र 3 जना चाहिँ क्लियर भइसकेको छ 3 जनामा जो चाहिँ क्लियर भयो उनीहरू डिस्ट्रिक्टभित्रबाटै आएको सिलगढीबाट अनि बाहिरबाट आएको छ तर अहिले जो 3 जना चाहिँ क्वारेन्टाइनमा छ है हाम्रोमा के छ भने विशेष गरी होटल एरिया हो होटल छ र मेस्टिक होटलमा 2 जना क्वारेन्टाइनमा बसेको छ जो चाहिँ काठमाडौँबाट आएको छ र 1 जना चाहिँ अहिले एउटा केस के भएको छ भनेदेखि होटलमा हाम्रो श्री गणेश होटलमा यहाँ तल कचहरीमा काम गर्ने 1 जना स्टाफलाई हामीले राख्नु परेको छ
प्रत्येक समाजबाट आइदिनु भएको प्रतिनिधिहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र कोभिड-19 को कुरो गरौँ भने यो सर्वेलेन्स कमिटी फर्म भएको झन्डै हाम्रो 1.5-2 महिना भइसक्यो र तपाईहरुको सहयोग, समाजको सहयोग, प्रेसिडेन्टको सहयोग, सेक्रेटरीको सहयोग र समाजको प्रत्येक एक्टिभ कोभिड मेम्बर्सहरुको सहयोग नभएको भए सायद आज हामी यो कोभिडमा फेल हुने थियौं होला र सरकारको त सहयोग हामीसँग थिँदै नै थियो र सबैभन्दा ठुलो हेल्थ वर्कर्सहरु, एचएसडब्ल्यू वर्कर्सहरु जो चाहिँ सर्वेलेन्स कमिटी भन्दाखेरि पनि अगाडि पनि उहाँहरूले गएर घर-घरमा गएर ज्वरो नाप्ने, उहाँहरूलाई गएर कोभिडबाट बाहिरबाट आएको मान्छेहरूलाई उहाँहरूले सर्वेलेन्स गर्ने र त्यसले गर्दाखेरि जिटिए माथि एडमिनिस्ट्रेसनको तर्फबाट अनि हाम्रो विनय सरको तर्फबाट तपाईहरुलाई हामीले सानो सानो एउटा भेट तपाईहरुलाई दिएको छौं। सायद तपाईहरुलाई यो कोभिडको यो लडाईमा तपाईहरुलाई काम लाग्छ होला र भानु भवनमा बेलुकी हामी विनय दाजुको घरमा गएर हामी डिस्कस गर्दाखेरि अब के गर्ने त भन्दाखेरि चाहिँ हैन अब हामीले एउटा सेल्टर होम खोल्नुपर्छ, एउटा ट्रान्जिट क्याम्प खोल्नुपर्छ भन्दाखेरि भानु भवनमा हामीले ट्रान्जिट क्याम्प खोल्यौं र ट्रान्जिट क्याम्प खोल्दाखेरि त्यहाँनिर यस्तो खालको कन्फ्युजन पनि भयो कि त्यहाँनिर हामीलाई कतिवटा अपोजिसन पनि भयो। यहाँनिर बजार बीचमा, चौरस्ता बीचमा कसरी क्वारेन्टाइन सेन्टर खोलेको भन्दाखेरि हामीले धेरै समाजहरूलाई पनि हामीले त्यहाँ सम्झाउनु सक्षम भयौँ र त्यसले गर्दाखेरि भानुभवनमा एउटा नाम छ जसले त्यहाँ भानुभवनमा काम गर्नेहरू धेरै थियो, भलन्टियर्स थियो, त्यहाँनिर पेड वर्कर्सहरू थियो, इम्प्लोइजहरू थियो। तर त्यसमध्ये बेलुकी 3:30 बजी राति कोही बेला हाम्रो त्यो जिटिएको सर्वेलेन्स टिमको व्हाट्सएप ग्रुपमा आउँथ्यो, त्यो भाइ कोटै लगाएर भानुभवनमा 2 बस मान्छे रिसिभ गर्न आइरहेको थियो। राति त हामी गएर त्यसो ट्र्याक लगाएर पुग्छौँ नि त होइन, राति सुतेर उठेर जाँदाखेरि। तर त्यो भाइ चाहिँ फेरि त्यो कोटै लगाएर पुगिरहेको हुन्थ्यो, चिटिकै भएर 3:30 बजी राति 4 बजी बिहान पनि चिटिकै भएर नै पुगिरहेको नै हुन्थ्यो त्यो भाइ। र त्यसले गर्दाखेरि म सन्दीप भाइलाई म यहाँ अगाडि निम्ताउँदैछु र हाम्रा म्युनिसिपालिटीको चेयरम्यान सर सेक्रेटरी सर सरी मिस्टर सिपी राईज्यूलाई उहाँलाई खदा अर्पण गरिदिने म यहाँबाट निवेदन गर्दछु। सन्दीप भाइ, उहाँले नै तपाईँहरूको नानीहरूलाई चाहिँ भानुभवनमा राखिदिएर सबै कुरो गरिदिएको है। आज चाहिँ कोट लाउनु बिर्सिनु भएछ उहाँले। र त्यसै क्रममा अब बाहिरबाट मान्छे त आयो, अब उसको स्वाब टेस्ट कहाँ गर्ने, हस्पिटल कहाँ राख्ने, 102 एम्बुलेन्सलाई कहाँ बोलाउने, मेडिकल टिमलाई कहाँ बोलाउने। र यो गर्दाखेरि हुनु त मेरो छ्यामाकै छोरी हो है, र त्यसले गर्दाखेरि मलाई धेरै नै सुविस्ता पर्यो। मिस्टर प्रवासन मोक्तान जो डिएसएम हुनुहुन्छ दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा, र म उहाँलाई पनि बोलाउँदैछु र तपाईँहरूको जति पनि पेसेन्टहरू आउनु भएको थियो स्वाब टेस्टको लागि हुन्छ कि त या अब त्यहाँ एम्बुलेन्स बन्दोबस्त गर्नुहुन्छ, उहाँलाई पनि खदा अर्पण गरिदिने म हाम्रो एक्जिक्युटिभ डाइरेक्टर मिस्टर सामदेन गुप्ता सरलाई अगाडि आइदिने निवेदन गर्दैछु। थ्याङ्क यू सो मच। अब हामी यहाँ म प्रिया बहिनीलाई फेरि म यहाँ बोलाउँदैछु र धेरै समय नलिउँ र अब हामीले गाउँ समाजको लागि सानो सानो जिटिए सर चेयरम्यान सरले एउटा सर्टिफिकेट बनाइदिनु भएको छ र क्रमैसँगले हामी उहाँहरूलाई यहाँ अगाडि निम्ताउँदैछौँ र उहाँहरूको प्रेसिडेन्ट अथवा सेक्रेटरी एकजना आएर यो तपाईँको आफ्ना सर्टिफिकेट लिएर तपाईँहरू यहाँनिर फेरि अगाडि आइदिने र आई वुड रिक्वेस्ट चेयरम्यान सर मिस्टर अनिल थापा टु काइन्डली कम अप एन्ड काइन्डली गिभ अवे द सर्टिफिकेट्स। लालकुटी समाज आएको छैन। आदर्श सङ्घ आर्माडेल, गौ कल्याण समिति सहित प्रमिला शर्मा रोड, पंचशील समाज, सुनगामा परिवार क्विन्जेल, सर्किट हाउस समाज, सर्किट हाउस, गरिमा सेवा संघ अपोजिट रिलायंस, गरिमा सेवा संघ,
शान्ति सुधार समिति सिएनआई चर्च पनि आउँछ। प्रगति सेवा सङ्घ रिङ लाइन आज यस सर्वेलेन्स कमिटीद्वारा आयोजित सबै समाज पढाउनु भएको सबै महानुभावहरूलाई नमस्कार टक्राउँदछु। यो कोभिड भाइरसको एक्सपिरियन्सहरू धेरै बटुलेको छु। जब यो कोभिड भाइरस सुरु भयो हाम्रो जिटिए क्षेत्रमा प्रथम कालिम्पोङमा यसको इफेक्ट भयो अनि त्यति बेला अब नडाटो भन्नुपर्ने मलाई पनि धेरै डर लागेको थियो। र त्यति बेला कोभिड भनेको नि डेथ भन्ने एउटा सबैको माइन्डमा बसेको थियो अनि एउटा औदामा बसेको थिएँ। अब डराएर पनि भएन भनेर मैले मन बनाएँ म अब कालिम्पोङ जानै पर्छ। सोच बनाएर म कालिम्पोङ लागेँ अनि कालिम्पोङ पुगेँ। कालिम्पोङको अवस्था हेरेँ। त्यति बेला ग्राउन्डमा काम गर्ने मान्छे न डक्टर नै रेडी थियो, न पुलिस प्रशासन नै रेडी थियो, न एडमिनिस्ट्रेसन नै रेडी थियो। धेरै गाह्रो थियो, स्थिति एकदमै गाह्रो थियो त्यति बेला। मलाई पनि मनमा धेरै डर थियो। अनि त्यति बेला अब काम कहाँबाट सुरु गर्ने? डक्टरहरूले त सिधै कतिजनाले हात उठाइदिएको, मलाई डर लागेको छ म सक्दिनँ भनेर। त्यति बेला मलाई कालिम्पोङको होमियोप्याथी डक्टरले सुरुमा धेरै कोअपरेट गर्यो। तपाईँहरूलाई थाहा छ जब त्यति बेला क्वारेन्टाइन सेन्टर जहाँ बनाउनु जान्छ त्यही गाउँले खेद्थ्यो मलाई। अब त्यति बेला देख्नु सोसियल मिडियाद्वाराबाट सुरु त मलाई आफ्नै गाउँमा कसैमा नयाँ जनमा ठुलो कम्युनिटी हुन्थ्यो, लिस्टमा नाम लेख्ने नमात्रै गाउँ घेर्नु आएको त्यस्तो अवस्था थियो। अनि कालिम्पोङमा पोजिटिभ निक्लेपछि त्यसको चेनको फलोअरहरूलाई प्राइमेरी कन्ट्याक्टलाई अब राख्नुपर्ने जग्गा थिएन। त्यति बेला मलाई यहाँ बिसपले प्रथम बिसपको हेल्पद्वारा हामीले क्वारेन्टाइन सेन्टर बनायौँ। त्यति बेला पुलिस प्रशासनले पनि हेल्प गर्नुभयो। तर त्यहीँ सेन्टर त पायौँ तर काम गर्ने मान्छे थिएन फेरि। त्यसपछि मैले कालिम्पोङको रिपोर्टर दाजुभाइहरूसँग बात मारेँ, बसेँ। अनि मेरो कालिम्पोङ म्युनिसिपालिटीको चेयरम्यान रवि भाइ अघि आउनुभयो। जतिजना 4-5 जना अघि आयो सुरुको स्टेजहरू, त्यहाँबाट मैले मिडियालाई भनेर सबलाई फोकस गरेर उनीहरूलाई एउटा डेली टिभीमा देख्ने बनाइदिएँ, हिरो फिल हुने। त्यहाँबाट त्यस्तो हिरोहरू अब आज टिभीमा निक्ल्यो, भोलि अर्कोमा देख्यो, अर्कोले देख्यो, अर्को निक्ल्यो। त्यसो गर्दै गर्दै टिम बढ्दै गयो हाम्रो। अनि टिम बढ्दै गर्दा मैले के फिल गरेँ भने काम त गर्दैछ, पुलिसहरू पनि अगाडि आयो, सबैहरू भाइहरू दाजुभाइहरू पनि अब एनजिओजहरू बिस्तारै बिस्तारै अगाडि आउनु भयो। तर त्यति बेला सबै त बन्द, खाना छैन, काम गर्ने मान्छे दिनरात खाना छैन। फेरि घरमा यस्तो नर्सिङ स्टाफहरू त्यत्तिकै बिचरा हस्पिटल आउँथ्यो, हस्पिटलबाट गाउँ जानु दिँदैन थियो। डर त्यस्तो डराउँदै कोभिड साइको फियर भन्ने त्यति साह्रो डर बसेको थियो। राम्रो नर्मल हस्पिटलमा आएर घरमा गाउँमा जानु दिँदैन थियो। त्यो जब पोजिटिभ डिटेक्ट भयो त्यो स्थिति एकदमै भयानक थियो। त्यो रिपोर्टर दाजुभाइहरूले कालिम्पोङको धेरै हेल्प गर्यो। जसले काम गर्थ्यो त्यो एकदमै बेसी हाइलाइट गर्यो हामीले। त्यो हाइलाइट गर्दा चाहिँ अब आज एकजना हाइलाइट भयो, भोलि अर्को हाइलाइट भयो। अनि हाइलाइट जस्तै पोलिटिक्समा गर्नेहरूलाई हाइलाइटेड हुनु धेरै इच्छा हुन्छ। पहिला पोलिटिकल लिडरहरू अगाडि आयो, कुरा हेर्नुहोस् आज आएर हाइलाइट हुन्छ, होइन म निक्लिनु पर्ने रहेछ, म छोडिदिनु रहेछ भन्ने त्यो मनसाई त्यो क्रिएट भयो त्यो चिजले गर्दाखेरि। त्यहाँबाट एउटा हिरो, अर्को हिरो, 3 हिरो, धेरै हिरोहरू जन्म्यो कालिम्पोङमा काम गर्ने। त्यहाँबाट एनजिओजहरू आयो। तर मेन चाहिँ त्यहाँ फेरि काम गर्ने मान्छेलाई समयमा खाना भएन। त्यहाँबाट हामीले सल्लाह गऱ्यौँ। मलाई विक्रम भाइले धेरै ब्याकअप दिँदै, बिना दाजुसँग सल्लाह गर्दै म काम गर्दै थिएँ। त्यहाँबाट हामीले कम्युनिटी किचन भन्ने एउटा सिस्टम खोल्यौँ। समय धेरै बितेर गयो र अघि हिजो यो कार्यक्रम केवल 1 घन्टा 30 मिनटको निम्ति भनेर मनोज भाइले भनेका थिए। तर यहाँ अहिले करिबन हामी 2.5 घन्टा भन्दा पनि ज्यादा बसिसक्यौँ। एउटा
कक्षभित्र बस्नु उचित पनि होइन, स्वास्थ्यको लागि हानि पनि हो। तर तथापि मैले अघिदेखि हेर्दैछु भेन्टिलेटर नभए पनि धेरैवटा जाली रहेछ र हावा चाहिँ अलिक उयो गर्छ। तर हलभित्र हो भने चाहिँ हामी हाइजेनिक छैनौँ, किनभने कोभिड-19को एसओपीले गर्दाखेरि। किनभने हामी जे पनि गर्छौँ एसओपीको माध्यममा गर्छौँ। र सर्वप्रथम म पहाडवासी र पहाडसँग संलग्न तराईका सम्पूर्ण क्षेत्रमा यस महामारीमा 5 महिनादेखि आफ्नो ज्यानलाई जोखिम राखेर पहाड अनि पहाडको सम्पूर्ण जनतालाई बचाउनको निम्ति, जसलाई अङ्ग्रेजीमा फ्रन्टलाइन वरियर भनेर अहिले मानिन्छ, डक्टर, नर्स, एचएसडब्ल्यू, एएनएम, आइसिडिएस, पुलिस, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, फायर ब्रिगेड, म्युनिसिपालिटी, यी सबैलाई म आन्तरिक हृदयबाट मुरी धन्यवाद अनि हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। साथसाथै जिटिएका सम्माननीय अध्यक्ष श्री अनित थापाज्यूको कुशल नेतृत्वमा जिटिए प्रशासनले जुन एक साहसिक कार्य गरेर देखाउनु भयो, यसको निम्ति पनि सम्पूर्ण जिटिए प्रशासनलाई म आफ्नो आभार प्रकट गर्न चाहन्छु। चेयरम्यान साहब अनि विनोद दाजुलाई धेरै धेरै धन्यवाद। र हामी सभाको अन्तमा आइसक्यौँ र सभाको अन्तको अगाडि कसैलाई भोट अफ थ्याङ्क्स नदिई हामी अधुरो रहनेछौँ। र सर्वप्रथम म मेरो भोट अफ थ्याङ्क्सको लाइनमा जति पनि समाजबाट आउनुभएका प्रेसिडेन्ट सेक्रेटरी अनि उहाँका सहयोगीहरू आउनु भएको छ र आन्तरिक हृदयबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु फेरि एकपल्ट, किनभने उहाँहरूको सहयोग बेगर यो कोभिड-19को जुन चाहिँ हामी लडाइँमा लडिरहेका थियौँ यो सफल हुने थिएन। र हाम्रा राजेश साथी पाइन ट्री रिजोर्टको जेनरल म्यानेजर हुनुहुन्छ र उहाँले हल दिनुभयो, चुल्हा दिनुभयो, पकाउने जग्गा दिनुभयो र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनुराग भाइ, मुन्ना स्विट्सको भाइ, उहाँ जहाँ चाहिँ तल केटरिङ गरिदिइरहनु भएको छ र तपाईँहरूको चिया चमेनाको पनि हामीले बन्दोबस्त गरेको छौँ र मुन्ना भाइ, अनुराग भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।